सबै व्यवस्था गरिसकेका छौँ। त्यसमध्ये हामीसँग अहिले हेर्दा स्टकमा हामीसँग 37,000 मेट्रिक टन करिब युरिया स्टकमा छ। त्यो डिएपी हामीसँग 10,000 मेट्रिक टन स्टकमा छ र यो युरिया डिएपी चाहिँ दैनिक हिसाबले एभरेजमा हेऱ्यौँ भने हाम्रो 700-800 मेट्रिक टन बिक्री भइरहेछ। यो डिएपी 20,000 मेट्रिक टन हाम्रो विशाखापट्टनमबाट आउने जुन थियो आइपिएल सप्लायर थियो त्यो मल चाहिँ अहिले आइरहेछ। 5वटा र्याक हिँडिसकेको छ। 2 र्याक चाहिँ विराटनगर बिरगञ्जमा लागिसक्यो र एउटा र्याक आज बिहान लागेको छ। यसले गर्दा हामीसँग आजको दिनमा डिएपी करिब 30,000 मेट्रिक टन डिएपी हुन्छ। धान सिजनलाई बढी डिएपी चाहिने हुन्छ सुरुमा। र युरिया चाहिँ हामीसँग 37,000 जुन अघि मैले भने स्टक छ र यसको अलावा हामीले 30,000 मेट्रिक टन युरियाको लागि एलसी खोलिसकेका छौँ। त्यसै गरी 25,000 मेट्रिक टन डिएपी पनि एलसी खोलिसकेका छौँ। यो दुइटै मल हामीले धान सिजनमै ल्याउनलाई कोसिस गरिरहेछौँ र सप्लायरलाई त्यही किसिमको अनुरोध गरिरहेछौँ। त्योदेखि बाहेक अर्को 30,000 मेट्रिक टन युरियाको हामीले सम्झौता गरेका छौँ। त्यो पनि धान सिजनको लागि साउनको अन्तिमतिर भदौमा आउने गरी हो। र त्योदेखि बाहेक अर्को 30,000 मेट्रिक टन युरियाको हामीले सम्झौता गर्न आऊ भनेर चिठी लेखेका छौँ। त्यसले गर्दा हामी यो आउने धान सिजन होइन करिब कार्तिकसम्मलाई चाहिने मलको हामीले प्लानिङ गरिसकेका छौँ र यो सबै मल आउने निश्चित छ। यसरी हेर्दा गत वर्ष त मलै थिएन धान सिजनमा। अहिले त्यो अवस्था छैन र मल हामीले किसान दाजुभाइले भनेअनुसारको मल हामी दिन सक्छौँ यो वर्ष। यो वर्षलाई धान खेतीलाई चाहिँ कति आवश्यक छ? जनरली हामीले विगतको अनुभव हेर्दा र किसानहरूको माग प्रेसरलाई हेर्दाखेरि करिब धान खेतीमा चाहिँ 1,10,000 मेट्रिक टन युरिया चाहिँ जेठदेखि उठ्दै हामीले हेऱ्यौँ भने असोजसम्म गर्दा त्यति चाहिने देखिन्थ्यो। र यसको अलावा अब मैले अघि भनिसकेँ हामीसँग हाम्रो प्लानिङ र हामीसँग स्टक पुरा गऱ्यौँ। यसको अलावा 30% मल ल्याउने अर्को निकाय पनि छ सरकारले तोकेर दिएको। त्यो निकायसित पनि मल छ र उनीहरूको पनि मल आइरहेछ। मलाई लाग्छ करिब 50,000 मेट्रिक टन उनीहरूको यही धान सिजनमा करिब उनीहरूसँग अहिले 30,000 आइसकेको छ। अर्को 20,000 चाहिँ कलकत्तामा छ आउने क्रममा छ भनेपछि 50,000 पनि उनीहरूसित छ। त्यसले गर्दा 50,000-80,000 हामीसँग अहिले लगभग स्टकमै हुने अवस्था देखियो। तत्कालै स्टक हुँदै बिक्री हुँदै। यसको अलावा 60,000 त हाम्रो फेरि पाइपलाइनमा छ प्लस उसको पनि अरू पाइपलाइनमा होला। त्यसले गर्दा अब यो धान सिजनमा चाहिँ मलको अभाव हुने देखिँदैन। खालि रहेको कुरा के भने किसान दाजुभाइले भनेअनुसार जतिखेर पनि मल दिनलाई हामीले के छ भने देशको हाम्रो कुल माग कति हो त्यो अनुसारको मल ल्याउन हामीले सकेका छैनौँ। त्यो ल्याउनलाई प्रयास गरिरहेछौँ। त्यो नसक्नु कारण के भने एउटा त अन्तर्राष्ट्रिय बजार र अनि बजेट हो। अब सरकारले चाहिँ अब हामी सुरुमा 5 लाख टनलाई आवश्यक पर्ने बजेट यति चाहिन्छ भनेर कार्यक्रम बनाउँछौँ। अन्तर्राष्ट्रिय बजार बढेर गएर त्यसले 3 लाख टन मात्रै आउने अवस्था हुन्छ र सरकारले टाइममा भनेको समयमा तुरुन्तै बजेट थप्न पनि सरकारलाई पनि गाह्रो हुने, बजेट सोर्स मिलाउन गाह्रो हुने भन्नाले त्यो भएको छैन। र अहिले यही चालु वर्ष कुरा गर्ने भने अर्थ मन्त्रालयले पछिल्लो समय 7.5 अर्ब स्रोत सुनिश्चित पनि गर्यो। त्यसको पनि मल आउने क्रममा छ। र अब आउने वर्ष हामीले के गरिरहेका छौँ भने 5,20,000 मेट्रिक टन कम्तीमा गर्नुपर्छ भनेर मन्त्रालयमा हामीले पनि अनुरोध गरिरहेका छौँ। मन्त्रालय त्यसैमा उहाँहरूले चाहिँ 5 लाखलाई एटलिस्ट चाहिने बजेट चाहिन्छ भनेर उहाँहरूले पनि एउटा बजेट कार्यक्रम राख्नुभयो। त्यो बजेट भाषणमा आइसकेको छ। भनेपछि आउने वर्ष हामी विगतमा भन्दा अझ राम्रो गरी आपूर्ति व्यवस्था गरेर किसान दाजुभाइ गुनासो नआउने गरी अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई मेरो विश्वास छ। एउटा आर्थिक वर्षको लागि सम्पूर्ण बालीहरूलाई किसानहरूले माग गर्ने मलको परिणाम चाहिँ कति? अब यो विभिन्न तथ्याङ्कबाट निकालेको मन्त्रालयसम्म मैले बुझेसम्म हामीसँग त त्यो सोर्स हामी आफैले त त्यो हाम्रो क्षमता छैन। हामी टेक्निकल पर्सन पनि भएनौँ होइन। तर मन्त्रालयले निकालेकोमा उहाँहरूले एउटा जिल्लाबाट उहाँहरूको प्रदेशबाट आएको डाटा हेर्दा कुल खेतीयोग्य जमिनमा जति बाली लगाइन्छ नेपालमा र त्यसलाई आवश्यक पर्ने पोषक तत्त्व कति दिनुपर्ने हो भनेर हेऱ्यो भने 13,80,000 चाहिँ मेट्रिक टन फर्टिलाइजर चाहिन्छ युरिया डी पोटास भन्ने रहेछ। अब एउटा सिमेन्ट मैले सुनेअनुसार सिमेन्ट भन्ने प्रोजेक्टले गरेकोमा 6 लाख समथिङ चाहिन्छ भनेर पनि निकालेको रहेछ। अब हामीले प्रदेशबाट आएको सबै डाटाहरू निकाल्दाखेरि करिब 11,80,000 फर्टिलाइजर चाहिन्छ भन्ने छ। भनेपछि के देखिन्छ भने कम्तीमा 7 लाख मेट्रिक टन त हामीलाई चाहिँदो रहेछ भन्ने देखिन्छ। तर हामीले अहिले आपूर्ति गरिरहेका छौँ 50-60% जस्तै हाम्रो आपूर्ति छ। आउने वर्ष चाहिँ हामी कमसेकम 5 लाख टनभन्दा बढी अथवा 5 लाख टन मल ल्याउन सक्यौँ भने अब हाम्रो यो किसान दाजुभाइ गुनासो चाहिँ त्यति आउँदैन भन्ने छ। किनभने हाम्रो ओपन बोर्डर छ। हाम्रोभन्दा बढी अझ सब्सिडी इन्डियामा छ युरियामा। त्यहाँ चोरी निकासी भएर साइकलमा त्यहाँ किसान दाजुभाइले ल्याउने र खेतमा प्रयोग गर्ने पनि गरिरहनु भएको छ। भनेपछि त्यो हामीले कमसेकम 5 लाख ल्यायौँ भने अब हामी चाहिँ आउने दिनमा किसान दाजुको धेरै गुनासो सुन्न पर्दैन भन्ने हामीलाई लाग्छ। नियमित यो मलमा समस्या भइरहने कारण चाहिँ के हो? जस्तै बजेटको अभाव एकातिर होला,
होइन त्यो बाहेक? अब यसको 2-3टा कारण छ। मुख्यतः एउटा त बजेट र अन्तर्राष्ट्रिय बजार नै हो। अन्तर्राष्ट्रिय बजार थिर रहने भने त्यो अनुसारको बजेट हुँदा हामीले समयमा प्लानिङ गर्छौँ, त्यो मलाई आउनसक्छ। तर बिचमा कहिलेकाहीँ फेरि के डिस्टर्ब हुन्छ नि, अन्तर्राष्ट्रिय बजार आकर्षक रूपमा बढ्यो भने सप्लायरले आफ्नो टेन्डर चाहिँ धरोटीभन्दा बढी रकम पनि नोक्सान जाने अवस्था रह्यो भने सप्लायरले छोड्ने अवस्था हुन्छ। तर अहिले पछिल्ला दिनमा त्यो अवस्था त छैन। यो कोभिडको टाइममा चाहिँ बिचमा जब नेपाली सप्लायर आउँथ्यो त्यो समस्या पनि रह्यो। नेपाली सप्लायरले बिड गर्नुभयो, मल ल्याउन सक्नु भएन, त्यो कारणले मल नभएको चाहिँ केही समय थियो। तर अहिलेको दिनमा चाहिँ हामीले हेर्दा अब हामीले समय प्लानिङ गर्दाखेरि यदि बजेट समयमै स्रोत सुनिश्चित भयो भने र अन्तर्राष्ट्रिय बजार थिर भयो भने ल्याउन सक्छौँ। तर अन्तर्राष्ट्रिय बजार अस्थिर हुने बढ्दै जाने र सरकारले समयमा बजेट नदिएर हामीले चाहिँ टाइममा आएन भने हामीले नीति नियम पालना गर्नुपर्ने हुँदा समयमै हामीले मल ल्याउनलाई नसक्ने कारण के हुन्छ भने एउटा हामीलाई त 5-6 महिना लाग्छ। ल आज बजेट भयो, 2 महिना मल ल्याउनु पऱ्यो भने हामी ल्याउन सक्दैनौँ होइन। त्यो कारणले गर्दाखेरि विशेष गरी बजेट र अनि अन्तर्राष्ट्रिय बजारको मूल्य यी दुईटाले एकदमै ठुलो असर गर्छ। यसको अलावा हाम्रो सानातिना कुराहरूमा हाम्रो प्लानिङ हुन्छ। कुनै कुनै अब त्यो ठेकेदारले कसैले उसको पर्फर्म गर्न सक्ने कुरा हुन्छ, त्यो सानो फ्याक्टरमा पर्छ। ठिक छ। अब नेपालमा मल आयात गर्नको लागि ग्लोबल टेन्डरमा पनि निवेदनहरू नपर्नुको कारण किन होला? अब यसमा 2-3टा कारणहरू छ। हामीले यसरी हेर्दा हाम्रो अनुभवमा के छ भने मलाई लाग्छ यो एउटा त हामीले नेपालमा आएपछि पेमेन्ट गर्ने हाम्रो टेन्डर डकुमेन्ट त्यो व्यवस्था छ। त्यो किनभने हामीले आफू बढी सुरक्षित हुन पनि त्यो गरेका हौँ। नेपालमै आइसकेपछि अब यसको गुणस्तर अझ थप एस्युरेन्स गर्न सकिने भयो, सियर हुन सकिने भयो होइन, निश्चिन्त हुन सकिने भयो भन्ने पनि एउटा हो। त्यो कारणले पनि हामीले त्यो टर्म्स एन्ड कन्डिसनमा त्यो व्यवस्था छ। त्यो हुँदा सप्लायरलाई के छ भने अरबौँ रुपियाँ लगानी गरेर नेपालमा मल दिइसकेपछि मात्रै भुक्तानी पाउने भनेपछि धेरै सप्लायर इच्छु नहुन सक्नुहुन्छ। एउटा त दोस्रो अर्को ज्वलन्त चाहिँ समस्या अर्को के छ भने ट्याक्स छ। त्यो ट्याक्स चाहिँ नेपाली बिडर हुँदाखेरि चाहिँ 1.5% ट्याक्स लाग्ने, विदेशीलाई 5% ट्याक्स लाग्ने जुन व्यवस्था छ। हामीले 76 शब्ददेखि ट्याक्स जब एप्लाई गऱ्यौँ पहिला ट्याक्स लाग्दैन थियो। त्यो गरेपछि नेपाली सप्लायर धेरै आउनुभयो। नेपाली आउने बित्तिकै विदेशीहरूले के भन्नु भने अब त्यो हामीले कम्पिटिसन गर्ने नसक्ने भयौँ भनेर पनि विदेशीहरू त्यो आकर्षित हुनु भएन धेरै। त्यो गर्दाखेरि यो हाम्रो एउटा त हाम्रो पेमेन्ट सिस्टम अनि हाम्रो देशको यो अलिकति हाम्रो ट्याक्स सम्बन्धी जुन नियम छ, यी आदि 2-3टा कारणले गर्दाखेरि विदेशीहरू त्यति आकर्षित नहुनु भएको देखिन्छ। अब हामी निरन्तर लामो समयदेखि मलको अभाव भनिरहेका छौँ, मल कारखाना खोल्ने कुरा गर्छौँ, फेरि थन्किएका छौँ। राज्यको एउटा अङ्ग भएको नाताले यहाँले आफैले गर्न सक्ने अवस्था त छैन। यद्यपि राज्यको एउटा अङ्ग भएको नाताले कहिलेसम्म हामी यसै गरी अभावमै रहनुपर्ने अवस्था हो? अब होइन, अब हामी के छ भने हामी अरू देशसँग निर्भर गर्नै पऱ्यो। हामीले आफ्नो देशमा उत्पादन नभएपछि बाहिर ल्याउनु पऱ्यो। आफ्नो देशमा उत्पादन गर्नलाई पनि स्टडीहरू नभएको होइन, बेला बेलामा चर्चा प्रचर्चा नभएको होइन, हरेक कुरा आउँछ। कहिले बजेट भाषणमा आउँछ, कहिले लगानी बोर्डबाट गर्ने त्यसलाई अगाडि बढाउने मल कारखानालाई भन्ने कुरा नै आउँछ। र यही बिचमा लगानी बोर्डले पनि एकचोटि तपाईँ डिटेल स्टडी पनि गरेको थियो। डिटेल स्टडी गर्दाखेरि ढल्केबरमा र अनि बर्दाघाटमा चाहिँ यो 2टा चाहिँ पोइन्ट चाहिँ हुनसक्छ भन्ने र अनि यति करिब मोटामोटी यति बजेट मलाई लाग्छ खरबको बजेट होला 70 अरब भन्ने सुरुमा थियो। त्यो पनि पाइपलाइनलाई छोडेर होइन। अहिले हेऱ्यो भने अब त्यो बजेट 1 खरबभन्दा माथि होला त्यति लाग्छ। उनीहरू एउटा डिटेल स्टडी पनि भएको हो। तर यसमा के छ भने तत्परता, सरकारको तत्परता पनि चाहियो। फेरि अब हामीले अब सुनेअनुसार मैले सुनेअनुसार के छ भने कम्तीमा त्यो यदि कारखाना इस्टाब्लिस गऱ्यौँ भने पनि 5 लाख टनभन्दा माथि उत्पादन भएन भने त्यो चाहिँ त्यसले त्यो कस्ट बेनिफिट त्यो हुन सक्दैन होइन। लागत नै बढी पर्ने सक्छ भने चाहिँ 7 लाख टन क्यापासिटीको प्लान्ट स्थापना गर्नुपर्छ भन्ने छ। 7 लाख टन युरिया हामीलाई सबै खन्न चाहिने पनि सक्छ। हामीलाई 5 लाख टन युरिया चाहिने 2 लाख टन हामीले बाहिर गर्नुपर्ने पनि हुनसक्छ। त्यो भएर अब यो सरकारको इच्छाशक्ति बन्यो, लगानी स्रोत जुट्ला। अब कुरा पनि उठिरहेछ होइन, मन्त्रालय तौरमा कहिले अर्थ मन्त्रालय तौरमा लगानी बोर्डमा कुरा उठ्छ। तर यसको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन भएर अगाडि बढ्ने काम चाहिँ भएको छैन। नेपालमा मलको सम्भाव्यता अध्ययन गरे पनि नेपालमा चाहिँ लगानीका हिसाबले र नेपालको आवश्यकता अनुसार मल कारखाना खोल्नु उपयुक्त हुँदैन भन्ने मल विज्ञहरूको भनाइ पनि बेला बेलामा आउने गर्छ। अब मलाई के लाग्छ भने त्यो चाहिँ हिजो हामीले अलिकति अन्तर्राष्ट्रिय बजार सस्तो हुने सन्दर्भमा हाम्रो कस्ट अफ प्रोडक्सन हेरिएको थियो होइन। अहिले अन्तर्राष्ट्रिय बजार त धेरै माथि बढेर गएको छ। यो बढेर गएको बेलामा कस्ट एनालाइसिस गर्यो भने के हुन्छ होइन। हिजो त मार्केट सस्तो हुँदाखेरि हेर्दाखेरि हाम्रो उत्पादन मार्केटभन्दा हामीले उत्पादन गरेको हाम्रो लागत चाहिँ धेरै बढी देखियो होइन। किन्दै नै सस्तो देखियो भन्ने पनि आएको थियो होइन। तर अब त्यो सधैँ त्यो हुँदैन होइन। अहिले अन्तर्राष्ट्रिय धेरै बढ्दै जाँदा अब हाम्रो यहाँ अहिले प्लान्टको हामीले इस्टाब्लिस गऱ्यौँ भने यसो कस्ट एनालाइसिस कसरी गर्ने, अहिले त सस्तो पनि पर्न सक्छ होइन। हुन त अब नेचुरल ग्यास हामीले ल्याउने नि हो, बाहिरबाट ल्याउनु पनि सक्छौँ होइन। अब नेचुरल ग्यास त ल्याउनै पर्ने हुन्छ। तर तैपनि अन्तर्राष्ट्रिय बजार बढ्दा हाम्रो अरू फ्याक्टर हाम्रो यहाँ लेबर सस्तो छ होइन, अरू म्यानेजमेन्ट कस्टहरू हाम्रो सस्तो छ। त्यसले गर्दाखेरि अहिलेको हिसाबमा हेऱ्यो भने मलाई लाग्छ महँगो पर्छ जस्तो लाग्दैन।
भनेपछि यो चालु आर्थिक वर्षको आउँदै गरेको बर्खायाम धान खेतीको लागि मल अभाव हुँदैन भन्ने कुरामा किसानहरूलाई ढुक्क हुन आग्रह गरे भयो। यो वर्ष मल अभाव हुँदैन। मैले अघि नै भने नि किसान दाजुले भनेअनुसार जति पनि दिनलाई हामीले अझै आपूर्ति बढाउनु पर्ने हुन्छ, तर यो अभाव भन्ने चाहिँ हुँदैन। हामीसँग स्टकमा छ, हामीसँग अरू पाइपलाइनमा छ होइन, सँगसँगै अरू मल आउने क्रममा छ, त्यसले गर्दा अभाव चाहिँ हुँदैन। भनेपछि यो वर्ष मल अभाव भयो भने सुन्नु पर्दैन, यो वर्ष सुन्नु पर्दैन। अन्त किसानहरूलाई के भन्नुहुन्छ? किसान दाजुभाइहरूलाई केही किसान दाजुभाइ धेरै किसान दाजुभाइलाई के छ भने विगतमा पनि प्रायः मल कम हुने मेन सिजनमा, गत वर्ष त हुँदै भएन, त्यो भएर उहाँहरू धेरै आत्तिनु भएको नि होला, मल हुँदैन कि भनेर पहिले भदौरे नि सहकारीमा जाने त्यो गर्नुभयो र अहिले त्यस्तो गर्नुपर्ने अवस्था छैन। उहाँहरूले आफ्नो नजिकको पाए पनि सहकारीसित गएर अनि मल लिन सक्नुहुन्छ र उहाँ त्यो मूल्य पनि उहाँहरूले अलिकति बुझेर होइन, अलि जेन्युन रूपमा उहाँहरूलाई अलिकति कहीँ अब कति गुनासो आउँछ, अलिक सहकारीले बढी लियो भन्ने नै आउँछ। त्यस्तो छ भने किसान दाजुभाइलाई आफैले सचेत भएर त्यो कस्ट कति हो त, बोरामा मल कति पर्ने हो, कार्लेको प्राइस कति हो, ढुवानी उसले कति जोडे, लुड अन्डर उनले कति जोडेर कसरी बेचे भन्ने कुरामा पनि अलिकति ध्यान दिएर किनिदिनु भयो भने किसान दाजुभाइलाई राहत पुग्छ जस्तो लाग्छ। नेपालमा भन्दा भारतमा रासायनिक मल सस्तो हो कि महँगो? सस्तो, युरियामा अनुदान सस्तो छ हाम्रो भन्दा। नेपालमा कति पर्छ, भारतमा कति पर्छ? अब हाम्रो उहाँहरूको चाहिँ हामीले अहिले हाम्रो बेच्ने लगभग 800 रुपियाँ पर्छ, 750 हामीले बेच्दाखेरि पर्छ एक बोरा युरियाको। किसान सहकारीले 50 रुपियाँ अरू थप्नुहुन्छ, त्यसमा 800 त्यसै पर्यो। अनि त्यसमा लोड अनलोड अरू ढुवानी पनि जोडेर बेच्नुहुन्छ भनेपछि किसानका मुद्दा 900,000 जति पर्छ। तपाईँ इन्डियामा हेऱ्यो भने 300 आइसीमा भनेको 500 समथिङ उनीहरूको बोर्डर छ। अन्त ढुवानी पुर्याउँदा पनि त 600 भन्दा परेन भनेपछि हाम्रोमा त त्यहाँ 200-300 रुपियाँ करिब सस्तो युरिया देखिन्छ। आजको दिनमा विश्व बजारमा पर मेट्रिक टन कति छ रासायनिक मल? अहिले अन्तर्राष्ट्रिय बजारमा हामीले हेऱ्यौँ भने अन्तर्राष्ट्रिय बजारमा युरियाको मूल्य 320 देखि 50 को बिचमा छ। चाइना, मिडल इस्ट र सबैको इन्डियन एभरेज हेऱ्यो भने। त्यसरी डिएपी 490 95 हाराहारीमा चाहिँ डिएपी छ। यो मार्केट चाहिँ विगत गएको वर्षभन्दा धेरै तल हो। हामीले यही अन्तर्राष्ट्रिय बजारमा एफएपी तपाईँको 1100सम्म भयो डिएपीको र युरियाको 900सम्म पनि भयो। अब त्यो घट्दै गएर अहिले आएर चाहिँ त्यो अवस्था छ र अहिले हामीले पछिल्लो टेन्डर अब अहिले बिस्तारै थोरै माथि बढ्ने क्रममा छ। अहिले हामीले हिजो 1300मा किनेको डिएपी आज हामीले अस्ति 658मा किनिरहेको छौँ। यत्रो लामो उतार चढाव हुनुको कारण के? अब एउटा यो चाहिँ यसको असर चाहिँ कोभिडको कारणले चाहिँ ठ्याक्कै तपाईँको सप्लाई चेनहरू सबै बन्द भयो। कारखानाहरूमा चाहिँ त्यो क्षमतामा उत्पादन हुन सकेन। डिमान्ड त छँदै थियो, खेतीलाई चाहिँ कोभिडले केही असर गरेको थिएन भनेपछि अनि डिमान्ड बढ्दै गयो। फ्याक्ट्रीहरू पूर्ण रूपमा सञ्चालन हुन सकेनन्, त्यसले गर्दाखेरि त्यो मूल्य त्यसरी बढ्दै गयो। अब अहिले आएर के भयो भने डिमान्ड र सप्लाई बिचको चाहिँ सन्तुलन पनि मिल्न गयो। बिस्तारै फ्याक्ट्रीहरूले आफ्नो पिकअप पनि लिन थाल्यो होइन, उनीहरूको आफ्नो फुल क्षमतामा प्रोडक्सन हुन थाल्यो। त्यसले गर्दा मार्केट अलिकति कम बढ्दो अवस्था देखिन्छ।